नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टारटेक नेपाली युट्युब च्यानलमा। आज चाहिँ हामी यो कन्ट्रोल सिस्टमको ब्लक डायग्राम रिलेसन टेक्निकको बोडी ज्यामाको क्वेशन सल्भ गर्नेछौँ। अब्टेन द के छ क्वेशन भन्दा अब्टेन CS by RS फर द सिस्टम रिप्रेजेन्टेड बाइ ब्लक डायग्राम सोन बिलो युजिङ ब्लक डायग्राम रिडक्सन टेक्निक भने। यसमा तपाईले यो अब्टेन C अफ S को ठाउँमा पनि C अफ S by R अफ S छ नि, CS by RS को ठाउँमा चाहिँ के भन्न सक्छ भन्दा ट्रान्सफर फंक्सन नि भन्न सक्छ। ट्रान्सफर फंक्सन भने पनि सेम प्रोसेस एउटै गर्ने। अब यो ब्लक डायग्राम चाहिँ हामीले केमा गर्नु पर्यो भन्दा सिंगल ब्लकमा रिड्युस गर्नु पर्यो। अब हामीले फर्स्टमा हामीले रुल त पढिसकेका छौं। अब यसमा ब्लक डायग्राम हेर्नु त हामी फर्स्ट कुरा तीनटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। ब्लकलाई के गर्ने भन्दा पहिला हामीले सिरिजमा छ कि छैन हेर्ने, सिरिजमा एउटा, अर्को फरवर्ड लूप र अर्को के छ फिडब्याक। यो सिरिज फरवर्ड र फिडब्याक लूप तीनटा कुरा। यसमा हेर्नु त हाम्रो सिरिजमा केही छैन अहिले, तर के छ हामीसँग फिडब्याक हो नि त। यो फिडब्याक छ नि, यो फिडब्याक छ एउटा, यो पनि फिडब्याक छ। अब हाम्रो फरवर्ड लूप र फिडब्याक लूप कसरी छुटाउने भन्दा तपाईको इनपुटदेखि यता इनपुटदेखि आउटपुटतिर एरो छ भने यस्तो हेर्नु त, एरो यहाँदेखि यतातिर छ भने लेफ्ट टु राइट तिर एरो छ भने फरवर्ड लूप भयो, र बाँकी चाहिँ तपाईको राइट टु लेफ्ट छ भने फिडब्याक भयो नि त। यो पनि छ नि, राइट टु लेफ्ट फिडब्याक, यो पनि फिडब्याक। अब हाम्रो यसमा हेरौँ, हाम्रो यो फिडब्याक छ नि, यो फिडब्याक लूप त हामी डाइरेक्ट गर्न सक्छौं। डाइरेक्ट यो फिडब्याक लूपको फर्ममा राखेर गर्न सक्छौं यति त। अब केही गरी हामीले यो ब्रान्च पोइन्टलाई यसको यता या यता राख्यो भने हामीले के हुन सक्छ, हाम्रो यो पनि फिडब्याक लूप बन्छ। तर हामीले एउटा कुरामा ध्यान के दिनु होला जहिले पनि भन्दा तपाईले यो ब्रान्च पोइन्टलाई पनि जहिले यो ब्लकको लेफ्ट र राइट साइडतिर मात्र मुभ गर्नु होला। ब्लकको बिफोर या अहेड यो ब्लक छ नि, यो ब्लकको यतातिर, यता या यता, यो समिङ पोइन्टको यताउता नगर्नु होला। यो कुरा ध्यान दिनु है। यो ब्रान्च पोइन्टलाई जहिले पनि ब्लकको फरवर्ड या बिफोर गर्नु होला, अगाडि या पछाडि ब्लकको मात्र गर्नु होला, समिङ पोइन्टको नगर्नु होला। समिङ पोइन्टको गर्दा के हुन्छ भन्दा हेर्नु त, हाम्रो यो यता ल्याउँदा पनि यो त फिडब्याक हुन्छ, र यो पनि फिडब्याक छ नि त। फेरि यहाँ बिचमा के आयो, यो दुईटालाई सिरिजमा जोड्नलाई तपाईको बिचमा एउटा के हुन्छ, यो दुईटा यस्तो ब्लक आयो, यो ब्लकमा बिचमा यो पोइन्ट छ नि, यो पोइन्ट यहाँ ल्याउँदा के हुन्छ, यहाँ एउटा यो हुन्छ नि ब्रान्च पोइन्ट। यो ब्रान्च पोइन्टलाई फेरि कि यता ल्याउनु पर्यो, फेरि डबल काम हुने भयो। त्यो भन्दा के गर्नु सबभन्दा सजिलो के हुन्छ भन्दा हामीले के गर्ने भन्दा यो ब्रान्च पोइन्टलाई जहिले पनि ब्लकको अगाडि या पछाडि मात्र गर्नु होला। यो कुरा ध्यान दिनु होला। यति गर्दा तपाईको स्टेप यति सजिलो हुन्छ, गर्न धेरै सजिलो हुन्छ। ब्रान्च पोइन्टको अगाडि या पछाडि, समिङ पोइन्टको चाहिँ अगाडि पछाडि चाहिँ मुभ नगर्नु होला ब्रान्च पोइन्टलाई। अब हामीले हेरौँ त, यो फर्स्ट स्टेपमा के गरौँ भन्दा यो ब्रान्च पोइन्ट यो फिडब्याकलाई गरौँ, फिडब्याक गेन इलिमिनेटिङ फिडब्याकलाई इलिमिनेट गरौँ, र यो ब्रान्च पोइन्टलाई चाहिँ यो ब्लकको यतातिर राखौँ। अब यो ब्रान्च पोइन्टलाई यहाँ राख्ने सुरुमा बनाम के लेखौँ भन्दा इलिमिनेटिङ फर्स्टमा फिडब्याक पाथ, फिडब्याक लूप एन्ड के हो मुभिङ ब्रान्च पोइन्ट अहेड अफ द ब्लक। यो ब्रान्च पोइन्टलाई यो ब्लकको यतातिर राखौँ। सुरुमा ब्लक बनाइदिउँ यो डायग्राम जस्ताको तस्तै। र अर्को कुरा के ध्यान दिनु पर्यो भन्दा तपाईले यो प्लस माइनस भित्र छ नि, यो बाहिर यहाँ बाहिर यसरी बाहिर पनि लेख्न सक्नुहुन्छ है। र यो गेन छ G1 छ, यो समिङ पोइन्ट जस्ताको तस्तै बनाइदिउँ। अब यतिको ठाउँमा के गर्न सक्छ भन्दा हामीले यो फिडब्याकलाई इलिमिनेट गर्दा के आउँछ, यहाँ एउटा के आउँछ, एउटा बक्स आउँछ नि, यो भयो। त्यसपछि यो गेन समिङ पोइन्ट जस्ताको तस्तै, र यो गेन G3, यहाँ H1 छ, यहाँ पनि युनिट फिडब्याक पार्ट छ, र अर्को के छ भन्दा अब यो यहाँनिरको यो छ नि, यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा G2 डिभाइड बाई यहाँ इलिमिनेटिङ G2 के छ हाम्रो फिडब्याक छ नि, फिडब्याकलाई इलिमिनेट गर्दा के हुन्छ G2 डिभाइड बाई 1 प्लस यहाँ त यहाँ के छ प्लस माइनस छ नि, प्लस माइनस भएकोले के हुन्छ प्लस हुने भयो, G2 S3 हुने भयो। यसमा ध्यान दिनु होला साइनमा, यहाँ प्लस भएको भए अहिले के हुन्थ्यो, यहाँ माइनस हुन्थ्यो।
G2 डिभाइड बाई 1 माइनस G2 S3 हुन्थ्यो। अहिले यहाँ के छ माइनस छ नि, प्लस माइनस छ, त्यही भएर यहाँ के हुन्छ प्लस हो, जस्ट अपोजिट फिडब्याकमा चाहिँ। अब यो हाम्रो यो पाथ गेन जस्ताको तस्तै यो माथिको यो लुप छँदैछ, यो S2। अब हामीले यो ब्रान्च पोइन्टलाई यता ल्याउँदैछौँ नि त, यता ल्याइरहेछौँ। यता ल्याउँदा हाम्रो के थपिन्छ भन्दा एउटा रिभर्स गेन 1/G3 आउँछ यहाँ। यो 1/G3 कसरी आयो भन्दा हेर्नु त, यो हाम्रो 1/G3 आयो, 1/G3 रिभर्स गेन। हाम्रो ब्लक यो ब्रान्च पोइन्टलाई यहाँ गर्दा हेर्नु त, फर्स्टमा यसमा बुझौँ। हाम्रो यहाँदेखि यो लुप हेर्नु त, यो लुप छ नि, यहाँदेखि यता गर्दा के छ माथि के थाहा छ, यता G3 छैन नि। हाम्रो योलाई यता लिँदा हाम्रो यो पोइन्टलाई यहाँ ल्याउँदा यो छ नि, यो पोइन्टलाई यहाँ ल्याउँदा के आउँछ, यो G3 पनि आउने भयो, G3 गेन पनि आउने भयो। तर हाम्रो रुल चाहिँ के छ भन्दा गेन मात्र राख्ने कि रिभर्स गेन राख्ने भन्ने हुन्छ। अब हेर्नु त हाम्रो यहाँ आउटपुटमा यसको आउटपुट हेर्नु त, यतिको आउटपुटमा के छ G3 छैन नि, यसको उसमा G3 परेको छैन नि। त्यही भएर के राख्नु पर्यो भन्दा यहाँ रिभर्स गेन राखेको। रिभर्स गेन राख्दा कस्तो भयो भने त, यो G3 इन्टु यो गर्दा हेर्नु त, योबाट यो लुपबाट यस्तो गर्दा G3 इन्टु यो त यो सिरिजमा हुन्छ, सिरिजमा इन्टु हुन्छ। G3 इन्टु 1/G3 भने कति भयो, 1 मात्र भयो, केही पनि भने खालि के भयो S2 मात्र हुन्छ नि। यसको आउटपुट नि त यसको S2 जस्तै यहाँ पनि आउटपुट हुने भयो। सेम यो पोइन्टलाई यहाँ लाग्दा के भयो, रिभर्स गेन हुने भयो। यो फर्मुला थाहा छ भन्दा के हुन्छ, फर्मुला थाहा छ भने मुभिङ ब्रान्च पोइन्ट अहेड अफ द ब्लक त्यो गरेको। त्यो थाहा छैन भन्दाखेरि हामी हेर्नु यसरी सक्छौँ, यसको आउटपुट हेर्न सक्छौँ र यसको आउटपुट ट्याली गर्दा नि त अघि यसको आउटपुटमा G3 छैन। हाम्रो यहाँ यो ब्लक अगाडि गर्दा ब्लक त एड हुने नै भयो। ब्लक एड त हामी त्यसै गर्न पाउँदैनौँ, कि रिभर्स गेन र कि गेन राख्नु पर्यो। त्यही भएर के राखेको हामीले यहाँ रिभर्स गेन राखेको। यो नि त 1/G3 इन्टु G3 गर्दा यो कट्यो, G3 गयो, बच्यो कि 1 मात्रै बज्यो, जस्तै फर्स्टको जस्तै नि त यसको जस्तै आउटपुट भयो। यति भइसकेपछि हाम्रो एरो, यो चाहिँ एरो राख्नु चाहिँ नछुटाउनुलाई। यति भइसकेपछि अब के गर्नु, अर्को उसमा स्टेपमा के गर्न सक्छौँ भन्दा हामी हेर्नु त, यो छ नि, यो यति के छ, अब यति के छ फिडब्याक छ नि, फिडब्याक यति फिडब्याक छ। यो दुईटा सिरिजमा छ भने मल्टिप्लाई हुन्छ फिडब्याकले, इलिमिनेटिङ फिडब्याक पाथ गरौँ। यसलाई हामी यही गरिदिउँ, यहाँ प्लस यहाँ माइनस G1 ब्लक, यो समिङ पोइन्ट जस्ताको तस्तै राखिदिउँ, यो ब्लकलाई जस्ताको तस्तै राखिदिउँ। G2 डिभाइड बाई 1 प्लस G2 S3। अब यो यति समिङ पोइन्टलाई यो फिडब्याकलाई इलिमिनेट गर्दा के हुन्छ, हाम्रो यस्तो एउटा ब्लक आउने भयो, डिभाइड बाई 1 माइनस हुन्छ कि प्लस हुन्छ, यहाँ के छ माइनस छ नि। अब के भने प्लस, जस्ट अपोजिट साइन H1 G3 C अफ S त छँदैछ लास्टमा, फर्स्टमा यहाँ R अफ S पनि हो। अब हाम्रो यो छ नि माथि के सिरिजमा छ भने के हुन्छ, यो दुईटा सिरिजमा छ भने के हुन्छ, मल्टिप्लाई हुन्छ। S2 इन्टु 1/G3 छ नि, S2/G3 हुने भयो। यहाँ एउटा ब्लक बनाइदिउँ, S2 डिभाइड बाई G3 हुन्छ। यहाँ अलिक ठाउँ नपुगेर मैले यस्तो ब्लक बनाइदिएको, यो जस्ताको तस्तै छ। हाम्रो कहाँ छ, यो आएर डाइरेक्ट समिङ पोइन्टमा छ एरो यहाँ यति भयो। अब हेर्नु त हाम्रो के गर्न सक्छौँ भन्दा अर्को स्टेपमा यहाँ युनिट फिडब्याक पनि छ, ल यति भयो। यति भइसकेपछि अर्को स्टेपमा के हुन्छ, यो दुईटालाई सिरिजमा जोड्ने, सिरिजमा छ नि, सिरिजमा छ भने के हुन्छ, मल्टिप्लाई गर्ने, त्यसपछि हाम्रो फेरि फिडब्याक पाथ बन्छ। हेर्नु त अब के गर भन्दा अर्को स्टेपमा यो छ नि, यो दुईटा सिरिजमा छ नि, यो दुईटा सिरिजमा छ, सिरिजमा मल्टिप्लिकेसन गर्ने यो दुईटालाई, त्यसपछि के छ माथि के छ यो दुईटा, त्यसपछि यो एउटै हुँदा के हुन्छ फिडब्याक पाथ बन्छ नि। त्यसपछि फिडब्याक पाथ इलिमिनेट गरौँ प्लस माइनस साइन चाहिँ नछुटाउनुलाई, साइन चाहिँ तपाईको साइनले चाहिँ धेरै फरक पार्छ। प्लस माइनस S2 डिभाइड बाई G3। अब यो ब्लकलाई, यो दुईटा ब्लकलाई के छ हामी रिड्युसमा एउटै ब्लकमा गर्न सक्छौँ नि। सिरिजमा छ नि, क्यास्केड फर्ममा भयो भने के हुन्छ भन्दाखेरि दुईटा ब्लक मल्टिप्लाई हुन्छ। यहाँ C अफ S
के छ नि त G2 G1 सरी G2 G3 हुने भयो के छ तलको माथि माथि मल्टिप्लाई हुँदा डिनोमिनेटर न्युमिनेटर सेम सेम मल्टिप्लाई हुने भयो तल माथि जस्ताको तस्तै के छ G2 H3 1 प्लस H1 G3 यति भयो। अब हाम्रो यहाँ युनिट फिडब्याक छ नि यो युनिट फिडब्याक पनि राख्ने हो केही पनि कुरा नछुटाउने अरु बाँकी त कुरै चेन्ज नगरेको कुराहरु चाहिँ यहाँ R of S अब हेर्नु त यो हाम्रो के छ यो फेरि फिडब्याकमा आयो नि जहिले पनि फिडब्याक या फरवर्ड लुप या सिरिजमा आउँछ। अघि भर्खर हाम्रो के यो दुईटा सिरिजमा आयो नि सिरिजमा आयो सिरिजलाई एउटै ब्लकमा बनायौं फेरि के छ अब फिडब्याक यति छ नि यो के छ फिडब्याक छ नि फिडब्याक लुप यो फिडब्याकलाई इलिमिनेट गरौँ के आउँछ हेरौँ प्लस माइनस G1 ब्लक जस्ताको यो गेन जस्ताको जस्तै छ। अब यो हट्ने यति पुरै हटेर एउटा के आउँछ सिंगल ब्लक यो हटेर सिंगल ब्लक आउँछ यो C of S यो युनिट के छ यो युनिट गेन छ नि यो युनिट पाथलाई हामी जस्ताको जस्तै राख्ने हो युनिट फिडब्याक छ नि तलको यो लाइनलाई पनि नछुटाउने हो RFS एरो पनि नछुटाउने। अब हेर्नु त के छ यो फिडब्याक पाथमा के हुन्छ यो डिभाइड बाइ 1 प्लस यो इन्टु यो हो नि त गरौँ अघि जस्तै यो G1 भएको जस्तै यो यसलाई के छ सिंगल G1 जस्तै सोच्ने हो। अब गरौँ के हुन्छ G2 G3 डिभाइड बाइ 1 प्लस G2 S3 1 प्लस H1 G3 यो भयो हाम्रो यो यति के हो G1 जस्तै हो यति चाहिँ यो होल हाम्रो के G1 जस्तै हो G1 जस्तै G1 गर्थ्यो नि फर्स्ट पासमा गरेर G1 जस्तै यति कन्फ्युज नहुनु। अब के भने 1 प्लस यो इन्टु यो गर्नु पर्यो नि यो इन्टु यो गर्नु पर्यो 1 प्लस G2 G3 डिभाइड बाइ 1 प्लस G2 S3 1 प्लस H1 G3 इन्टु के छ हाम्रो G2 S2 G3 छ नि S2 G3 भयो यो G3 कट्यो के गरौँ यो मल्टिप्लाई गरौँ त्यसपछि दुईटा सम आउँछ। अब यसलाई प्लस माइनस एउटा गेन आयो यति अगाडिको जस्ताको तस्तै राखिदिने हो। अब यसलाई सल्भ गर्दा कति आउँछ भन्दा तपाईको यो इन्टु यो गर्नु पर्यो 1 इन्टु यो के एलसीएम लगाउँ यो कट्छ बाँकी त्यही आउँछ लेखिदिउँ मैले के यो चाहिँ कति हुन्छ भन्दा म सिधै लेखिदिन्छु तपाईको कति हुन्छ यो एलसीएम लाग्दा C of S बाइ यो चाहिँ कति आउँछ भन्दा G1 G2 G2 G3 आउँछ G2 G3 डिभाइड बाइ हैन त यो एलसीएम लाग्दा यो कट्यो यति एलसीएम लाग्दा यो त 1 प्लस के हुन्छ यो 1 प्लस G2 S3 1 प्लस G1 सरी 1 प्लस H1 G3 प्लस G2 S2 प्लस G2 S2 नि छ यो यति भइसकेपछि नि त यो दुईटा के छ हाम्रो यो दुईटा के छ नि त सिरिजमा छ नि सिरिजमा छ भने हामीले के गर्न सक्छौं एउटै ब्लकलाई कम्बाइन गर्न सक्छौं कम्बाइन गर्दियौं प्लस माइनस यो साइन चाहिँ नछुटाउनु होला यो। अब के हुन्छ भन्दा यो ब्लक बनाइदिउँ यो दुईटा ब्लक छ भने के हुन्छ सिंगल ब्लक हुन्छ के छ G1 G2 G3 मल्टिप्लाई हुन्छ डाइरेक्ट G1 G2 G3 डिभाइड बाइ तलको जस्ताको जस्तै माथि मल्टिप्लाई हुने हो सिरिजमा छ त्यही भएर के हुन्छ मल्टिप्लिकेसन हुन्छ गेनहरु 1 प्लस G2 S3 1 प्लस H1 G3 प्लस G2 S2 C of S डिभाइड यहाँ के छ C of S छ यतातिर R of S। अब यो के छ यहाँ युनिट फिडब्याक छ युनिट फिडब्याक। अब हेर्नु त यो हाम्रो के बनेछ भन्दा यो युनिट फिडब्याक बनेछ नि यति युनिट फिडब्याक र त्यो फिडब्याकको हाम्रो फर्मुला सेम हो यो के छ हेर्नु त ठ्याक्क युनिट फिडब्याक छ युनिट फिडब्याक र फिडब्याक भनेको सेम हो फर्मुला सेम हो मैले त्यो रुलमै भनिदिइसकेको छु त्यो रुलहरु हेर्नु भएको छैन भने रुलहरु हेर्नु होला। हामीलाई यसलाई सल्भ गर्दा के हुन्छ भने त G2 G3 G1 G1 G2 G3 डिभाइड बाइ
1 प्लस G2 H3 1 प्लस H1 G3 प्लस G2 H2 डिवाइड बाई 1 प्लस यति हुन्छ नि, यति छ नि। अघि के हुन्थ्यो G1 डिवाइड बाई 1 प्लस G1 H1 भएको जस्तै यो G1 यति भयो, G1 डिवाइड बाई 1 प्लस G मात्र हुन्छ। अहिले युनिट फिडब्याक छ नि, त्यही भएर के अरे G1 G2 G3 1 प्लस G2 H3 1 प्लस H1 G3 प्लस G2 H2 यति गर्न सक्छौँ। यसलाई हामीले डाइरेक्ट के लेख्छौँ, R of S बाई C of S लेख्न सक्छौँ। यो ब्लकलाई चाहिँ यसले सिंगल ब्लकमा बनाउँदा नि हुन्छ या डाइरेक्ट लेख्दा नि हुन्छ। सिंगल ब्लक मैले के भने यसलाई सिंगल ब्लक बनाउनु, सिंगल ब्लक बनाइदिउँ। यो C of S बाई R of S नलेखेर सिंगल ब्लक बनाइदिउँ। यसलाई चाहिँ कस्तो हुन्छ भन्दा सिंगल ब्लक बनाइदिउँ। लु यसलाई C of S बाई R of S राख्दिउँ अहिले। त्यसपछि चाहिँ इलिमिनेट गर्नु। अब यसलाई सल्भ गर्दा के हुन्छ, देयरफोर अर्को स्टेपमा चाहिँ यसमा ठ्याक्कै उल्टो लेखेर रहेछ मैले, CS बाई RS हुन्छ। RS बाई CS हैन कि CS बाई RS हुन्छ है। CS बाई RS यो इन्टु माथि के छ, यो एलसीएम लग्ने क्या, यो एलसीएम लग्ने 1 प्लस यो 1 सँग यो मल्टिप्लाई गर्दा के हुन्छ, यो प्लस यति आउने हो नि, अनि यो र यो सेम छ, तलमाथिको कट छ। G1 G2 G3 डिवाइड बाई 1 प्लस G2 H3 1 प्लस H1 G3 प्लस G2 H2 डिवाइड बाई होल डिवाइड बाई 1 प्लस G2 H3 1 प्लस H1 G3 प्लस G2 H2 प्लस यो छ नि प्लस G1 G2 G3 डिवाइड बाई यो आउँछ कति, 1 प्लस G2 H3 1 प्लस H1 G3 प्लस G2 H2 यो र यो पुरै कट्यो। हाम्रो एन्सर चाहिँ कति आउँछ, त्यो C of S इक्वल टु G1 G2 G3 डिवाइड बाई 1 प्लस G2 H3 र 1 प्लस H1 G3 प्लस G2 H2 प्लस G1 G2 G3। अब यो यसमा युनिट फिडब्याकमा एउटा कुरा के डाइरेक्ट हामी के गर्न सक्छौँ भन्दा नि त लास्टको यो सल्भ यत्रो पुरै यो 3 स्टेप सल्भ गर्नुभन्दा डाइरेक्ट हामी यो डाइरेक्ट एन्सर लेख्न सक्छौँ। कसरी भन्दा नि त यहाँ के छ, G1 G2 G3 डिवाइड बाई यो 1 प्लस G2 H3 1 प्लस G1 G3 प्लस G2 H2 यहाँ त एक्स्ट्रा के थपेको छ, G2 G3 मा तल आएको छ नि प्लस, डाइरेक्ट के गर्ने भन्दा G1 G2 G3 डिवाइड बाई यो छ यति प्लस G2 प्लस G1 G2 G3 गरिदिने। अब यहाँ यसको ठाउँमा अरू क्वेसनमा के छ भन्दाखेरि यस्तै सेम युनिट फिडब्याक आयो भने प्लस माथि जे छ त्यही प्लस गरिदिने। मानौँ अर्को क्वेसनमा G1 G2 मात्रै छ भने यहाँ यसको ठाउँमा G1 G2 G3 को ठाउँमा प्लस G1 G2 गर्नु। डाइरेक्ट यो टिप्स हो, डाइरेक्ट यो युनिट फिडब्याक आएको छ भने डाइरेक्ट हामीले एन्सर यसरी लेख्न सक्छौँ। यति नै हो। थ्याङ्क यू। स्टे ट्युन फर नेक्स्ट भिडियो।